स्वास्थ्यका चर्चा र विवादित विषयहरू, चिकित्सा शिक्षा विधेयक पारित। माघ 11 गते चिकित्सा शिक्षा सुधारको लागि बनेको विधेयक पारित भयो। विधेयकका लागि पटक पटक अनसन बसेका डाक्टर गोविन्द केसीको असन्तुष्टि र काङ्ग्रेसको संसद अवरोध रह्यो, तर विद्यार्थी संगठनहरूले स्वागत पनि गरे। गोविन्द केसीको आन्दोलन हरेक वर्ष जस्तै 2075 पनि डाक्टर गोविन्द केसी पटक पटक अनसन बसे। जुम्ला र इलामबाट 15 र 16 अनसन सुरु गरेका डाक्टर गोविन्द केसीले 24 दिनसम्म अनसन बसे। चिकित्सा शिक्षा विधेयकमा असन्तुष्टि रहेको बुदादेखि द्वन्दकालीन मुद्दा र निर्मला बलात्कार प्रकरणसम्मका माग राखेका डाक्टर केसीले यो वर्ष सबैभन्दा लामो अनसन बसे। स्वास्थ्य बिमा, सरकारले बजेट भाषणमै उच्च प्राथमिकतामा राखेको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बन्न सकेन। चिकित्सक आन्दोलन 2075 सालमा चिकित्सकहरू 12 पटक भन्दा बढी आन्दोलनमा उत्रिए। मुलुकी अपराध संहितामा रहेको उपचार सम्बन्धी व्यवस्थामा चिकित्सकहरू असन्तुष्ट बने। उनीहरू चिकित्सकबाट लापरवाही भए क्षतिपूर्ति तिर्नुपर्ने र यसलाई अपराध अन्तर्गत राखेकोले असन्तुष्टि बन्दै आन्दोलनमा उत्रिए, जुन आन्दोलन सबैभन्दा लामो थियो। चिकित्सकहरूले गोविन्द केसीको अनसन बस्दा इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेरै अर्को आन्दोलन गरे। वर्षको अन्त्यतिर कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू पनि हडतालमा उत्रिए। यी आन्दोलनबाट सर्वसाधारण प्रत्यक्ष मारमा परे। सुत्केरी भत्ता दोब्बर, सरकारले बजेट भाषण गर्दा नै सुत्केरी भत्ता दोब्बरको घोषणा गर्यो, तर भत्ता दिने रकमको अभाव रह्यो। स्वाइन फ्लू, H1N1 भनेर चिनिने स्वाइन फ्लूबाट 2075 सालमा 5 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढीमा यो भाइरस संक्रमण भएको पुष्टि भयो। सचिव लफडा, वर्षको करिब 3 महिना स्वास्थ्य मन्त्रालयले सचिव लफडामै बितायो। सरकारले सचिव पुष्पा चौधरीलाई सरुवा गरेर केदार अधिकारीलाई सचिव बनाएपछि डाक्टर चौधरी अदालत पुगिन्। अदालतकै आदेशमा पुनः मन्त्रालय फर्किएपछि मन्त्रालयमा 2 सचिव रहे। यसबाट मन्त्रालयको काममा प्रभाव पर्यो। यी र यस्तै घटना 2075 स्वास्थ्य क्षेत्रमा देखियो।